सत्य समाचार तटस्थ समाचार समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन्सुर गरौं। 476 जनामा कोरोना संक्रमणको पुष्टि सम्बन्धी प्रसंगबाट पछिल्लो 24 घण्टामा थप 476 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ भने 3 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार 6604 जनाको पीसीआर परीक्षण गर्दा 279 जना र 2820 जनाको एन्टिजेन परीक्षण गर्दा 177 जना गरी 476 जनामा कोरोना संक्रमणको पुष्टि भएको हो। मंगलबार पछिल्लो 24 घण्टामा 831 जना कोरोना संक्रमण मुक्त भएका छन्। हाल 1747 जना सक्रिय संक्रमित छन्, जसमध्ये 10,367 जना सक्रिय संक्रमित होम आइसोलेसनमा रहेका छन् भने 380 जना संस्थागत आइसोलेसनमा रहेका छन्। कोरोनाका बिरामी मध्ये 115 जना आइसियु र 19 जना भेन्टिलेटरमा उपचाररत छन्। मध्य प्रदेश सभाको मंगलबार बस्ने भनिएको बैठक आउँदो 22 गतेको लागि सारिएको छ। यसअघि पनि फागुने गते बस्ने भनिएको बैठक 10 गतेसम्मका लागि सारिएको थियो। सभामुख सरोज कुमार यादवले प्रदेश सभाको अगाडि सडक मरम्मतमा समय लाग्ने, कांग्रेसको जिल्ला अधिवेशन 15 गते रहेको तथा सभामुखको पोखरा भेलामा रहेकोले प्रदेश सभाको बैठक दलीय सहमतिको आधारमा सारिएको जानकारी दिनुभयो। लोकतान्त्रिक समाजवादी पार्टीका केन्द्रीय कार्यकारिणी सदस्यद्वय ब्रिखेश चन्द्र लाल र डाक्टर विजय कुमार सिंहले पार्टी परित्याग गरेका छन्। लाल राष्ट्रिय सभाका पूर्व सदस्य हुन् भने डाक्टर सिंह संविधान सभा सदस्य हुन्। जनकपुरमा आयोजना गरिएको पत्रकार सम्मेलनमा पार्टी विधि विधान लोकतान्त्रिक पद्धतिबाट नचलेकोले पार्टी परित्याग गरेको बताउनुभयो। लालले नेतृत्व पंक्ति मधेस केन्द्रित नामबाट तर्सिने काम गर्न थालेको र लोकतन्त्रवादी मधेसी जनतालाई वामपन्थीको खोल ओढाउन थालिएको आरोप लगाउनुभयो। उहाँले भूमि, इतिहास, भाषा, संस्कृति, जीवनशैली बोकेको मधेस राष्ट्रलाई जात र सम्बन्धवादमा विभाजित गरी सीमित गर्न खोजिएको आरोप लगाउनुभयो। उहाँले मधेसी जनताको चाहना अनुसार स्वच्छ क्षेत्रीय आकांक्षा र आवश्यकता बमोजिम स्वशासन र संघीयताको अभ्यासलाई अगाडि बढाउन लोकतन्त्रवादी र मधेस एजेन्डाप्रति प्रतिबद्ध राजनीतिक दलको आजको आवश्यकता भएकोले आबद्ध रहेको र आफ्नो दलहरू आजैको मितिबाट परित्याग गरी तराई मधेस लोकतान्त्रिक पार्टीमा समावेश भएको जानकारी दिनुभयो। डाक्टर सिंहले मधेस जनविद्रोहबाट जन्मेका शक्तिहरू बिस्तारै मधेस शब्दबाट विमुख हुँदै गएको बताउनुभयो। र मान्यता, संघीयता, समावेशता, क्षेत्रीय स्वशासनको निमित्त ठूलो संघर्ष गर्दै आएको छ। यसका निमित्त सयौं शहादत र हजारौं आन्दोलनकारीहरूको रगत भएको छ। मधेसको एजेन्डा देशकै बहुआयामी रूपान्तरण, विविधतापूर्ण साझा राष्ट्रियता र समतापूर्ण विधिको शासनको निर्माणको निमित्त ऐतिहासिक एजेन्डा हो। यसै एजेन्डाको सम्बोधनको निमित्त मधेसले प्रतिनिधि राजनीतिक दलहरूमा सहभागी भएर यिनलाई समर्थन गरेर सिंच्यो। आन्दोलनकारीहरूबाट प्राप्त सम्पूर्ण ऊर्जा प्रदान गर्यो। तर मधेसका राजनीतिक दलका नेतृत्व पंक्ति जनताको विद्रोहपूर्ण संघर्षको ऐतिहासिक एजेन्डालाई थाम्न सक्ने, गन्तव्यको दिशामा बोकेर अगाडि बढाउन सक्ने सामर्थ्य देखाउन सकेनन्। जनताले दिएको अभिमत समर्थनलाई सत्ता र सरकारमा सहभागिताको स्वार्थमा शक्तिको हातमा सुम्पिने जस्तो काम गर्यो। आज मधेसको प्रतिनिधित्व गर्ने कुनै राजनीतिक दल छैन। बृहत राजनीतिक शक्तिको निर्माणको नाममा सरकारहरू बनाउन भएका एकीकरण वा विभाजनले मधेस केन्द्रित दलहरूको अस्तित्व नै रहेन। नेतृत्व पंक्ति मधेस केन्द्रित नामबाटै तर्सिने काम गर्न थालेका छन्। स्वभावतः लोकतन्त्रवादी मधेसी जनतालाई वामपन्थीको खोल ओढाउन थालिएको छ। भूमि, इतिहास, भाषा, संस्कृति, जीवनशैली बोकेको मधेस राष्ट्रलाई जात र सम्बन्धवादमा विभाजित गरी सीमित गर्न खोजिएको छ। वास्तविकता यही हो। यस स्थितिमा मधेसको जनताको चाहना अनुसार स्वच्छ क्षेत्रीय आकांक्षा र आवश्यकता बमोजिम
स्वशासन र संघीयताको अभ्यासलाई अगाडि बढाउन लोकतन्त्रवादी मधेस एजेन्डाप्रति प्रतिबद्ध राजनीतिक दल आजको आवश्यकता भएकोले हामी आबद्ध रहेका आफ्ना दलहरू आजैदेखि परित्याग गर्दै तराई मधेस लोकतान्त्रिक पार्टीमा समावेश भएको सम्बन्धित सबैमा जानकारी गराउँदछौँ। बाहरी सहयोग के पार्टी नहीं चले छे। हमर सबके पार्टी जे हम सब सोच रहल छी जे अवधारणा छै जे पार्टी जे संघीयता अलैए वही समय में जे संरचना पार्टी को होके चाही वही परंपरागत संरचना वही मनी पावर के प्रयोग वही मसल के प्रयोग वही जाइत के प्रयोग एहि आधार पर चुनाव में जाए चाहे छी वही चीज़ के खत्म करे पड़ते। जे नया अवधारणा है संघीयता के अवधारणा है क्षेत्रीयता के अवधारणा है जन सहभागिता के अवधारणा है समानुपातिक समावेशी जे राजनीति के कल्पना हम सब करै छी ओहिमे चुनाव खर्च जते कम भते तब सहभागिता बढ़ते। एहि बात में उपेंद्र जी से हम सब सहमत छी। लेकिन एहि के लेल अहाँके बहुते पैसा चाही तभी मात्र राजनीति में आ सकै छी या ओहि के पहिने राजनीति निषेधित छै। राजनीति के लेल पहिने पैसा जमा करू पहिने अहाँके लाठी जमा करू तब राजनीति करू से नहीं है। हम सब जन समर्थन जमा करे चाहे छी। हम जन समर्थन के बल पर राजनीति करे चाहे छी। मधेश के राजनीति आ मधेश के थ्रू एगो जुगांतकारी परिवर्तन मधेश के कारण ये देश में आयल छै जे संघीयता आयल छै ओके असर ओहि के फायदा संपूर्ण नेपाली के होय से हम सब साबित करे चाहे छी। आ मधेश कह सकै छै। मधेश के अभियो जे एगो मध्य मधेश के भाग के जे मधेश प्रदेश कहि देल गेलै वही के हम सब कहै छी कि ई अहाँ के मधेश के संकुचित तऽ कयल गेल है लेकिन मधेश के सम्मानो मिललै कि मधेश के एगो जे राजनीतिक मधेशवाद कहै छै ताहिसँ एगो सम्मानो मिललै है कि जे राज्य बहिष्कृत लोग छै तकरा सबके एगो पहचान मिललै है। लेकिन मधेश एगो दिशा दऽ सकै छै। एहि क्षेत्र के पास में अते बौद्धिक आ संघर्ष के इतिहास छै कि ओ संपूर्ण नेपाल के एगो दिशा दऽ सकै छै। आ जे बहुत धनी नहीं छै जकरा पास में बहुते साधन स्रोत नहीं छै जे डोमिनेंट नहीं छै ओहो सब राजनीति में अपन स्थान बना सकै छै। ताहि के प्रति हम सब विश्वस्त छी आ वही दिशा में आगू बढ़े चाहे छी। महंता ठाकुर नेतृत्वको लोकतान्त्रिक समाजवादी पार्टी छाडेर नेताहरू तराई मधेस लोकतान्त्रिक पार्टी तमलोपा बिताउने अन्तिम तयारीमा जुटेका छन्। आन्तरिक द्वन्द्वबाट जुधिरहेकै बेला लोसपाका शीर्ष नेतृत्वहरू तमलोपालाई सक्रिय बनाउने अभियानमा जुटेका छन्। जसपाभित्र विवाद चलिरहेकै बेला निर्वाचन आयोगमा तमलोपा दर्ता भएको थियो। धनुषाका रविशंकर लाल कर्णको नेतृत्वमा तमलोपा दर्ता भएको हो। कर्ण नेता लाल निकट मानिन्छन्। मधेस आन्दोलनको सुरुवातसँगै तमलोपा हुँदै लोसपासम्म आइपुग्दा पार्टीले आन्दोलनकारीहरूलाई अवमूल्यन गरेको असन्तुष्ट बनेका नेताहरूले आरोप लगाउँदै आइरहेका छन्। जनमत पार्टी का नेता तथा कार्यकर्ताहरूले जनकपुर धाममा प्रमुख जिल्ला अधिकारी कार्यालय र अगाडि सरकार विरुद्ध प्रदर्शन गरेका छन्। जनमत कार्यकर्ताहरूले संघ प्रदेश सरकार र स्थानीय सरकार विरुद्ध नाराबाजी गर्दै विरोध रैली निकालेका हुन्। किसानहरूको समस्यालाई सम्बोधन गर्न विभिन्न 11 बुन्दे माग सहित विगत करिब 2 महिनादेखि जनमत पार्टीका कार्यकर्ताहरूले आन्दोलन गर्दै आएका छन्। मंगलबार जनमतका कार्यकर्ताहरूले विभिन्न भागको परिक्रमा गर्दै जिल्ला प्रशासन कार्यालय अगाडि पुगेर नाराबाजी गरेका थिए। उनीहरूले जिल्ला निर्वाचन कार्यालय समेत घेराउ गरेका छन्। तिनीहरूले निर्वाचन कार्यालय र जिल्ला प्रशासन कार्यालयमा ज्ञापन पत्र समेत बुझाएका हुन्। जनमत पार्टी को धनुषा जिला संयोजक ओम विक्रम कुशवाहाले किसान का माग पूरा नभए निर्वाचन में अवरोध करने चेतावनी दिएका छन्। महोत्तरी को एक स्थानीय तहमा 2 जना प्रमुख प्रशासकीय अधिकृत रहँदा कार्य सम्पादन प्रभावित बनेको छ। रामगोपालपुर नगरपालिकाका कार्यालयमा 2 जना प्रमुख प्रशासकीय अधिकृत छन्। नगर प्रमुख अशोक मण्डल र प्रमुख प्रशासकीय अधिकृत धीरेन्द्र लाल कर्ण बीच रहेको विषयमा विवाद भएपछि नगर प्रमुख मण्डलले संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयमा पत्राचार गरी अर्को प्रमुख प्रशासकीय अधिकृत माग गरेका थिए। सोही आधारमा नगरपालिकामा शिवेन्द्र मण्डल प्रमुख प्रशासकीय अधिकृतको रूपमा आएपछि थप विवाद सृजना भयो।
भएको हो। एउटा प्रमुख प्रशासकीय अधिकृत हुँदाहुँदै निजको व्यवस्थापन नै नगरी अर्को प्रमुख प्रशासकीय अधिकृत आएपछि करिब 1.5 महिनादेखि नगरपालिकाको कामकाज कसले हेर्ने भन्नेमा विवाद बढेको हो। नगर प्रमुख अशोक मण्डल र वाडा सहितका कार्यपालिका सदस्यहरू बीच योजना तथा भुक्तानीका विषयमा सहमति नहुँदा नगर प्रमुखले प्रमुख प्रशासकीय अधिकृतमाथि दबावपूर्वक काम गराउन खोज्दा जनप्रतिनिधिहरू नै 2 ध्रुवमा विभाजित भएको केही वाडा अध्यक्षहरू बताउँछन्। विष्णुपुर गाउँपालिका विभिन्न स्थानमा स्यालको टोकाइबाट 12 जना घाइते भएका छन्। मंगलबार बिहान जंगलबाट बस्तीमा स्याल प्रवेश गरी स्थानीयवासीलाई टोकेको हो। स्यालको टोकाइबाट घाइते भएका सबैको प्रादेशिक अस्पताल मंगलबामा सामान्य उपचार गरिएको प्रहरीले जनाएको छ। घाइते मध्ये 9 जनालाई काठमाडौँको टेकु अस्पतालमा पठाइएको छ भने 3 जनाको मलंगबा अस्पतालमै उपचार भइरहेको छ। स्यालको टोकाइबाट गहिरो घाउ लागेकोले घाइतेहरूलाई काठमाडौँ पठाइएको प्रादेशिक अस्पताल मलंगबा का डाक्टर गौतम झाले जानकारी दिनुभयो। स्यालले टोक्दा लगाउने इम्युनोग्लोबिन भ्याक्सिन काठमाडौँमा मात्र पाइने भएकोले घाइतेलाई यहाँबाट काठमाडौँ पठाउनु परेको उहाँले बताउनुभयो। भारतीय सीमावर्ती विष्णुपुर गाउँपालिकामा मंगलबार बिहान अचानक स्याल गाउँ पसेर जथाभावी टोक्न थालेपछि स्थानीयवासी आतंकित बनेका छन्। कतिपय घाइतेहरू अझ अस्पतालमै आई नपुगेको प्रहरीको भनाइ छ। स्यालले पशु चौपायालाई समेत टोकेर घाइते भएको स्थानीयवासीले जनाएका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जिल्ला वन कार्यालय बाराका तत्कालीन वन अधिकृत र सहायक वन अधिकृत सहित 4 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। जिल्ला वन अधिकृत भैरव प्रसाद घिमिरे र सहायक वन जिल्ला अधिकृत बिन्देश्वर पटेल, कार्यालयका सहलेखापाल जनकराज जोशी र जागरण विकास केन्द्र नेपाल सिमरौनगढ 11 का अध्यक्ष मदन प्रसाद जयसवाल विरुद्ध मुद्दा दायर गरिएको अख्तियारका सहायक प्रवक्ता वेद प्रसाद भण्डारीले जानकारी दिनुभयो। उहाँका अनुसार जनहित 3,60,000 बिघो माग दावी गर्दै विशेष अदालत काठमाडौँमा मंगलबार मुद्दा दायर गरिएको हो। आर्थिक वर्ष 73-74 को प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाबाट वृक्षारोपणका लागि 3,60,000 विनियोजन गरे पनि वृक्षारोपण नगरी हिनामिना गरेको अनुसन्धानबाट खुलेको अख्तियारका सहायक प्रवक्ता भण्डारीले जानकारी दिनुभयो। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मंत्री प्रेम बहादुर आलेले बतास समूहले चलाइरहेको पशुपति क्षेत्रको धर्मशाला छिटो भन्दा छिटो सरकारको स्वामित्वमा ल्याउने बताउनु भएको छ। मंगलबार महाशिवरात्रि पर्व 2078 मूल समारोह समितिले आयोजना गरेको कार्यक्रममा बोल्दै मन्त्री आलेले बतास समूहलाई हटाउन सरकारको निर्णयमा बतासले लिएर आएको अल्पकालीन आदेश समेत अदालतले खारिज गरिसकेकोले छिटो भन्दा छिटो धर्मशाला फिर्ता ल्याइने बताउनु भएको हो। विगतका प्रतिनिधिले धर्मशाला कौडीको भावमा बेचेको भन्दै उहाँले अब यस्तो कदम सह्य नहुने बताउनुभयो। मन्त्री आलेले पशुपति प्रति गिद्ध दृष्टि लगाउनेहरूको कहिल्यै कल्याण नहुने बताउनुभयो। पशुपति क्षेत्र विकास कोषका अध्यक्ष समेत रहनुभएका मन्त्री आलेले यस वर्षको महाशिवरात्रि पर्व विगतका वर्षहरू भन्दा भव्य र सभ्य रूपमा मनाउने तयारी भइरहेको जानकारी दिनुभयो। महाशिवरात्रि पर्वलाई भव्य र सभ्य बनाउन कुनै पनि कसर बाँकी नराख्ने उहाँले निर्देशन समेत दिनुभयो। धर्मावलम्बीहरूलाई सहज रूपमा पानीको व्यवस्था, बत्तीको व्यवस्था मिलाउनदेखि सरसफाइमा विशेष ध्यान दिन मन्त्री आलेले निर्देशन दिनुभयो। पशुपति क्षेत्र विकास कोष भित्र भएका खाल्टाखुल्टीहरू जहाँ फोहोर छ ती सबै सफा गर्ने, खाल्टाखुल्टीलाई पुर्दै जाने र अहिलेसम्म जति पनि शिवरात्रि मनाउने गरिन्थ्यो विगतदेखि करिब हजारौँ वर्ष अगाडिदेखि हामीले पशुपति 4 धाम मध्ये एक धाम भएको पशुपति क्षेत्रमा शिवरात्रि जसरी हामीले मनाउँदै आएका थियौँ त्यो भन्दा भव्य र सभ्य मनाउने गरी यस पालिको तयारी भइराखेको छ। र मैले यसो हेर्दाखेरि सुमार्गी भवन भनेर यहाँ लेखिएको मैले देखेँ। यसरी विभिन्न दाताहरूले पशुपतिमा आएर पुण्यको काम गरिराखेको अवस्था छ। तर दुःखको साथ भन्नुपर्दा आज हाम्रा सन्त महाराजहरू यहाँ आउनुभएको छ। आज हामीसित बस्नको लागि भारतीय सरकारका प्रधानमन्त्री आदरणीय नरेन्द्र मोदीले 25 करोड भारू पैसा दिएर धर्मशाला निर्माण गर्न दिएको त्यो भवन आज कौडीको भावमा विगतको चाहिँ प्रतिनिधिहरू त्यसलाई बेच्ने कामहरू गरेका छन्। त्यो कतै पनि सही हुनेवाला छैन। र हिजो मात्रै हामीले अल्पकालीन आदेश लिएर आउनुभएको त्यो बतास अर्गनाइजेसनले त्यो अल्पकालीन आदेश पनि खारिज भइसकेको अवस्था छ। त्यसो भएको हुनाले
पशुपतिले सबैको रक्षा गर्नेछन्। जसले पशुपति प्रति गिद्धे दृष्टि लगाउँछ त्यसको कहिले पनि कल्याण हुनेवाला छैन, त्यो हुँदा पनि हुँदैन भन्न म राख्न चाहन्छु। कम्तीमा आज हामीसित त्यो धर्मशाला भएको भए करिब 400 भन्दा बढी हाम्रा चाहिँ महान आदरणीय बाबाहरूलाई त्यहाँ राख्न सकिन्थ्यो, वृद्धहरूलाई त्यहाँ राख्न सकिन्थ्यो, तर त्यो भएन। तर मलाई लाग्छ छिटै नेपाल सरकारको त्यो सम्पत्ति, भारत सरकारले गरेको जो सहयोग धर्मशालाको लागि त्यो अवश्य पनि हामी छिटैभन्दा छिटो फिर्ता ल्याउनेछौँ भन्ने म तपाईँहरूलाई राख्न चाहन्छु। दर्शनार्थी हुने अपेक्षा गरेका छौँ। सबै दर्शनार्थीहरूलाई दर्शनको सहज पहुँच पुर्याउने पशुपति क्षेत्र विकास कोषको प्रमुख दायित्व रहनेछ। यसै सन्दर्भमा माननीय मन्त्रीज्यू तथा कोषका अध्यक्षज्यूको अध्यक्षतामा गत 2078 माघ 11 गते महाशिवरात्रि पर्व 2078 मूल समारोह समिति गठन गरेका थियौँ। यस मूल समारोह समिति अन्तर्गत रहेर कोषले परिषद सदस्यज्यूहरूको संयोजकत्वमा विभिन्न 10 वटा उपसमिति गठन गरेको छ। माननीय मन्त्रीज्यूको सदिच्छा अनुसार यस वर्षको महाशिवरात्रि पर्वको मुख्य आकर्षणको रूपमा दाता परिचालनबाट मन्दिर परिसर भित्र आकर्षण गेट तथा मन्दिर कोर क्षेत्रभित्र फुल तथा मालाहरूले विशेष साजसज्जा गरिनेछ। मन्दिर परिसरलाई सुन्दर तथा सुरक्षित बनाउन डिजिटल बत्तीहरूको समेत व्यवस्था गरिनेछ। पशुपति क्षेत्रभित्र बनाइएका विभिन्न धार्मिक चित्राकृतिहरूले पनि महाशिवरात्रि पर्वलाई थप रौनक ल्याउने विश्वास गरेको छु। भोजन आवास आदिको व्यवस्थापन गरी मन्दिर क्षेत्रमा पाल्न हुने साधु सन्तहरूको उच्च सम्मानमा हामी सचेत छौँ। साथै मित्र राष्ट्र भारतबाट पाल्न हुने साधु सन्तहरूको सम्मान गर्दै मेला भर्न आउने दर्शनार्थीहरूको सुरक्षाको लागि नेपाल सरकार र सबै सुरक्षा अङ्ग परिचालन गरी करिब 10,000 सुरक्षाकर्मी परिचालन गर्ने योजना रहेको छ। पशुपति क्षेत्रलाई मांस मदिराजन्य एवं लागु पदार्थजन्य मुक्त क्षेत्र बनाउने हाम्रो निरन्तरको अभियान अन्तर्गत शिवरात्रि पर्वमा पनि विशेष निगरानी र कडाई गरिनेछ। शिवरात्रि पर्वको दिनमा पनि विद्युत शब्दा क्षेत्र, क्रियापुत्री क्षेत्र विशेष संवेदनशील तवरले सुरक्षा र सेवा प्रदान गर्ने व्यवस्था गरेका छौँ। सोही बमोजिम उचित सुरक्षा योजना अघि बढाएका छौँ। यसबाहेक सुरक्षा एवं अनुगमन उपसमिति मार्फत सुरक्षा व्यवस्थाबारे सबै सुरक्षा अङ्गहरूसँग बसी छलफल गर्ने र भोलि फागुन 11 गते बुधबार बैठक डाकिएको छ। अन्य उपसमितिहरूले गरेका क्रियाकलाप कार्यक्रमहरूबारे उपसमितिबाट जानकारी प्रस्तुत हुनेछ। यस वर्ष महाशिवरात्रि पर्वको लागि रु 1.25 करोड बजेट खर्च हुने अनुमान गरिएको छ। यस वर्षको महाशिवरात्रि पर्व फागुन 17 गते मंगलबारका दिन परेको छ। यस वर्ष पनि त्यो दिन पशुपति क्षेत्रमा 10 लाख शरणार्थी मेला भर्न तथा दर्शन गर्न आउने अनुमान गरिएको पशुपति क्षेत्र विकास कोषका सदस्य सचिव डाक्टर मिलन कुमार थापाले बताउनुभयो। पर्वलाई सफलतापूर्वक सम्पन्न गर्नका लागि संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री तथा कोषका अध्यक्ष प्रेम बहादुर आलेको अध्यक्षतामा मूल समारोह समिति र विभिन्न 10 वटा उपसमिति गठन भएको उहाँले जानकारी दिनुभयो। अमेरिकी सहयोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी को विवाद नेपालको राजनीति मात्र नभएर जनता समेत विभाजित भएका छन्। सरकारले प्रतिनिधि सभाको बैठकमा एमसीसी टेबल गर्दै तल्लो स्तरसम्म जनमत दुई ध्रुवमा बाँडिएको छ। 5 दलीय सत्ता गठबन्धनबाट प्रधानमन्त्री शेरबहादुर देउवाको एमसीसी अगाडि बढाउन आदान अहिले गठबन्धनमै खटपट भइरहेको छ। गठबन्धनमै रहेको नेकपा माओवादी केन्द्र एमसीसी यथास्थितिमा पारित गर्न हुँदैन भन्नेमा कठोर आदान लिइरहेको छ। माओवादीलाई माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी पार्टीले सहयोग गरिरहेको छ। तर माओवादी जस्तो कठोर एमसीसीलाई लिएर समाजवादी बन्न सकेको छैन। प्रधानमन्त्री देउवाले एमसीसी अगाडि बढाउन प्रयास गर्नु अघि नै माओवादीले जबरजस्ती एमसीसी अगाडि बढाए सरकार र गठबन्धनबाट बाहिरिने निर्णय गरिसकेको छ। तर देउवाले अहिले एमसीसी संसदमा पेश गरे पनि सरकार छाड्ने आँट माओवादीले गर्न सकेको छैन। माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले मात्र नभएर एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले समेत एमसीसी दोहोरो भूमिका खेलेका छन्। सत्ता गठबन्धनको बैठकमा देउवासँग एमसीसी टेबल
गर्न दिने सहमति गरेर सडकमा आफू निकट भातृ संगठनहरूलाई उतारिरहेका छन्। गठबन्धनमै सामेल जनता समाजवादी पार्टीले भने अधिकारीहरूमा केही भनेको छैन, तर जसपा संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले मतदान गरिसकेपछि हामी विषय सन्दर्भमा फरक ठाउँमा मतदान गर्छौं तर जान्छौं भन्ने कुरा अनैतिक र विषय हुन्छ। यसका पक्षमा मतदान गरेर सँगै बसौं, फरक फरक ठाउँमा मतदान गर्ने भए सँगै बस्न सक्दैन। हरेक नेता सरकारमा रहेका समयमा मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी का विषयमा विभिन्न किसिमका प्रक्रिया अघि बढेको स्मरण गर्दै उहाँले छलफलपछि सबैले एमसीसी का पक्षमा मतदान गर्ने विश्वास व्यक्त गर्नुभयो। नेकपा तत्कालीन नेकपा नेतृत्वको सरकारले ल्याएको प्रस्ताव वर्तमान सरकारले हुबहु सदनमा ल्याएको जनाउँदै उहाँले नेताले पहिला सरकारमा रहँदा पनि ठीक र अहिले विरोध गर्दा पनि ठीक भन्न नगर्ने आग्रह गर्नुभयो। एमसीसी का पक्षमा बोल्नका लागि कांग्रेसले पार्टी पंक्तिलाई प्रशिक्षित गर्ने उहाँले बताउनुभयो। उहाँले यो सम्झौताको पक्षमा कांग्रेस किन उभियो भन्ने कुरा हामी जनतामा गएर भन्छौं। सिंगो पार्टी एमसीसी को पक्षमा रहेको कांग्रेसको दाबी छ। अब आर्थिक समाचार। नेपाली सेनाको लोक कल्याणकारी कोषमा असारसम्ममा मौजाद रकम 54 अर्ब 12 करोड 75 लाख रुपियाँ रहेको छ। मंगलबार सेनाले लोक कल्याणकारी कोषबारे पत्रकार सम्मेलन गर्दै असारसम्म मौजाद रकम 54 अर्ब 12 करोड 75 लाख रुपियाँ रहेको जनाएको छ। सेनाले पछिल्लो 5 महिनामा भएका गतिविधिबारे जानकारी दिएको हो। त्यसैगरी कोषले 5 अर्ब 83 करोड 14 लाख लगानी गरेको छ भने कोषको यथार्थ सम्पत्ति 59 अर्ब 95 करोड 89 लाख रुपियाँ छ। कोषले लुम्बिनी प्रदेशको बुटबलमा सैनिक महाविद्यालय निर्माण गर्ने भएको छ। यसका लागि 11 पुसमा प्रधान सेनापति प्रभुराम शर्माले शिलान्यास गरेका थिए। भवन निर्माणका लागि 31 करोड 38 लाख 19 हजार लाग्ने भएको छ। लुम्बिनीमा निर्माण सम्पन्न भएपछि सबै प्रदेशमा सैनिक महाविद्यालय हुनेछ। यस अनुसारको नीति कायम गरिएको छ। सर्वप्रथम सैनिक कल्याणकारी कोषको मौजाद रकम विभिन्न बैंक तथा वित्तीय संस्थाहरूलाई निक्षेप उपलब्ध गराउँदा सम्बन्धित बैंकको क्यामेल्स रेटिङ भन्नाले यहाँ अरूको समक्ष देखाए अनुसार यो बैंक सम्बन्धी विभिन्न एस्पेक्टहरूलाई विचार गरेर त्यो स्थिति समेतलाई अध्ययन गरी प्राथमिकता वर्गीकरण गर्ने, प्रायोरिटाइज गर्ने र सोको आधारमा उपलब्ध गराउन सकिने अधिकतम निक्षेपको सीमाको अधीनमा रही कोषको रकम उपलब्ध गराउने गरिएको छ। यसैगरी राष्ट्र बैंक र अर्थ मन्त्रालयबाट जारी हुने विभिन्न नीति निर्देशन एवं कोष सञ्चालन तथा व्यवस्थापन समितिले गरेको निक्षेप नीति अनुसार क वर्गका वाणिज्य बैंकहरूमा मात्र ब्याज दरको प्रतिस्पर्धामा निक्षेप उपलब्ध गराउने गरिएको छ र यसैगरी कोषको कुल मौजादको स्वदेशी र विदेशी मुद्राको अनुपातको हकमा सामान्यतः हामीले 75-25% रेसियो कायम गर्ने गरिएको छ। क्षेत्रहरू तथा जुन हाम्रो लिडरसिपबाट प्राप्त हुने स्ट्रेटेजिक गाइडलाइन्सहरूलाई प्रमुख आधार मानी र साथै प्राप्त हुने राय सुझाव, पृष्ठपोषणहरू, प्रतिक्रियाहरू सङ्कलन टेक्निकल इभ्यालुएसन गर्दाखेरि र फाइनेन्सियल इभ्यालुएसन गर्दाखेरि अहिलेसम्म एउटा पनि उजुरीहरू परेको छैन। जुन पिपिएमओमा मार्फत आउनुपर्ने एउटा पनि उजुरीहरू परेको छैन भनेपछि यो आर्थिक पारिश्रमिक त्यसैबाट देखिहाल्यो। र अब अहिले क्वालिटीको कुरामा हामी क्वालिटीमा कुनै पनि हातमा कम्प्रोमाइज गर्दैनौँ। अहिले मैले भिडियोमा देखाइसकेको छु। एउटा त कन्ट्र्याक्टरको आफ्नै ल्याब सेटअप हुनु पऱ्यो। कन्ट्र्याक्टरले त्यहाँ ल्याब टेस्ट गरेर हामीलाई रिपोर्ट दिइआउनुपर्छ भने हाम्रो 5वटा क्याम्पमा आफ्नै ल्याब सेटअप छ। र फेरि हामी त्यसलाई चाहिँ हामीले आफूले आफ्नो किसिमले पनि फेरि चेक ब्याक गरेर गरिरहेको छौँ। र हाम्रो विज्ञहरू हामीले अहिले कन्सल्ट्यान्ट विदेशी कन्सल्ट्यान्ट हुनुहुन्छ कोरियन कम्पनी र अहिले कोरियन कम्पनी कन्सल्ट्यान्टलाई पनि चेक ब्याक मोनिटर गर्नको लागि हाम्रो आफ्नोजना चाहिँ आफ्नो इनहाउस विज्ञहरू हुनुहुन्छ। अरू केही मात्रामा हामीले 6 जना फेरि थप्न पनि गर्दैछौँ भनेपछि क्वालिटीमा चाहिँ हामी एकदमै प्रतिबद्ध छौँ। र हामीले हरेकचोटि कन्ट्र्याक्टरसँग त्यही कुरा राखेको छौँ। क्वालिटी र टाइममा चाहिँ नेपाली सेनाले कहिले पनि कम्प्रोमाइज गर्दैन। बरु तपाईहरुलाई अरू कुराको कुनै सहयोग, म्यानेजमेन्टको लागि सहयोग, लोकलबाट सहयोग अथवा कुनै
लोकल मान्छेले धम्काउने त्यो एउटा केस हाम्रो अस्ति महादेव टारमा पनि परेको थियो। लोकल मान्छेहरूले हाम्रो टिपर हालिदिनु पऱ्यो होटल कन्ट्राक्टरले प्रेसर दिएर हाम्रो तुरुन्तै बोलाएर उहाँलाई चाहिँ यस्तो आयोजन नगरिदिनु होला भनेर दर्शाएर पठाएको थियो। त्यसपछि समस्या समाधान भयो चाहिँ हामीले कन्ट्राक्टरलाई भनेको छौँ कि हामी क्वालिटी र टाइममा कुनै पनि किसिमको कम्प्रोमाइज गर्दैनौँ, तर तपाईँहरूलाई चाहिने अरू सहयोगहरू सहजीकरणको लागि अथवा अफिसियल प्रोसिड्युर अगाडि बढाउनको लागि भिजाको लागि लोकल लेभलमा त्यसमा मैले भनेको छु कि तपाईँहरू इक्विपमेन्ट ल्याउँदाखेरि कसैले अप्ठ्यारो गर्दैछन् हामी एस्कर्ट गरेर तपाईँहरू इक्विपमेन्ट ल्याइदिन्छौँ र अरू चिजको लागि पासहरू दिएर हामी सहयोग गरिरहेको छौँ भनेपछि त्यो कुरामा चाहिँ हामी सहयोग गर्छौँ, तर क्वालिटीमा चाहिँ हामी कम्प्रोमाइज गर्दैनौँ भने त्यो कुरा मैले प्रश्न पारिसकेको छु। र अर्को टेक्नोलोजी ट्रान्सफरको कुरामा चाहिँ अहिले हाम्रो जुन चाइनिज कन्ट्र्याक्टहरू 3टा चाइनिज कन्ट्र्याक्ट 5वटा चाइनिज कन्ट्र्याक्ट एग्रिमेन्ट भइसकेको छ। त्यसमा चाहिँ हाम्रो के नर्म्स छ भनेदेखि उहाँहरूले एकजना चाइनिज राख्दा 3टा नेपाली राख्नुपर्छ हरेक लेभलको। भनेपछि एकजना चाइनिज आउँदा 3टा नेपाली आउने भयो र 3टा नेपालीले चाइनिजसँग काम सिक्ने भयो। एउटा त्यो टेक्नोलोजी ट्रान्सफरको त्यो कुरा भयो भनेदेखि प्रधान सेनापति कमान्ड नीति तथा मार्ग निर्देशन 2078 अनुसार सेवानिवृत्त हुँदासम्म सकल दर्जाले न्यूनतम सुविधा सहितको निजी आवासको व्यवस्था गरिएकोमा 90 जनाको आवेदन स्वीकृत भएको छ। वार्षिक 3.32% ब्याज दरमा 25 लाखसम्मको घर सहायता कर्जा उपलब्ध गराइनेछ। तरलता अभावको कारण देखाउँदै बैंक तथा वित्तीय संस्थाहरूले निक्षेप ब्याज दर वृद्धि गरे पनि निक्षेप बढ्न सकेको छैन। फागुन महिनादेखि बैंकहरूले निक्षेपको ब्याज दर 11.03% पुर्याए पनि फागुनको पहिलो साता वाणिज्य बैंकहरूको निक्षेप भने 1 अर्ब रुपियाँले मात्र वृद्धि भएको छ। माघ मसान्तसम्ममा वाणिज्य बैंकहरूमा कुल निक्षेप 43 खर्ब 11 अर्ब रुपैयाँ रहेकोमा फागुन 6 गतेसम्म 43 खर्ब 12 अर्ब रुपैयाँ पुगेको नेपाल बैंकर्स संघले जानकारी दिएको छ। वाणिज्य बैंकहरूले फागुनदेखि निक्षेपको ब्याज दर मुद्दती निक्षेपको अधिकतम ब्याज दर 11.03% पुर्याएका छन्। ब्याज दर वृद्धिले मात्र निक्षेप नबढ्ने भन्दै केही बैंकहरूले विरोध गरे पनि संघले राष्ट्र बैंकले जारी गरेको ब्याज दर सम्बन्धी निर्देशन अनुसार ब्याज दर बढाउन निर्णय गरेको थियो। निक्षेपको वृद्धि दर कमजोर भएपछि बैंकहरूको कर्जा विस्तार पनि खुम्चिन थालेको छ। फागुनमा बैंकहरूको कर्जा 4 अर्ब रुपैयाँले मात्र वृद्धि भएको संघले बताएको छ। वाणिज्य बैंकहरूले सातामा औसत 10 अर्ब रुपैयाँ कर्जा विस्तार गर्दै आएको बैंकहरू पुस लागेसँगै कर्जा प्रवाह घटाउन थालेका छन्। बैंकहरूले चालू आर्थिक वर्षको माघ मसान्तसम्ममा वाणिज्य बैंकहरूको निक्षेप 1 खर्ब 10 अर्ब रुपैयाँ विस्तार हुँदा कर्जा प्रवाह भने 4 खर्ब 34 अर्ब रुपैयाँले वृद्धि भएको छ। निक्षेप कर्जाको तुलनामा कर्जा प्रवाह अत्याधिक भएको र अधिकांश कर्जा आयात लगायतका अनुत्पादन क्षेत्रमा ज्यादा तरलता अभाव हुँदै आएको छ। अब अन्तर्राष्ट्रिय समाचार। रूसका राष्ट्रपति व्लादिमिर पुटिनले पूर्वी युक्रेनमा सेना पठाउन आदेश दिएका छन्। रूसी राष्ट्रपति व्लादिमिर पुटिनले पूर्वी युक्रेनको लुहान्स्क र डोनेट्स्कलाई अलग देशको मान्यता दिएका छन्। उनको यो घोषणासँगै रूस र युक्रेनको सीमा क्षेत्रमा जारी तनाव झनै बढ्ने देखिएको छ। रूसी समर्थक पृथकतावादीको नियन्त्रणमा रहेको लुहान्स्क र डोनेट्स्कले स्वतन्त्र राज्यको मान्यता पाएका हुन्। पुटिनले स्वतन्त्र राज्यको मान्यता दिने आदेशमा हस्ताक्षर गरेको बीबीसीले जनाएको छ। सोमबार राति सम्बोधन गर्दै पुटिनले यस्तो बताउनु भएको, यी दुई क्षेत्रमा सन् 2014 देखि विद्रोहीहरू युक्रेनसँग लड्दै आएका थिए। शान्ति वार्तापछि केही समय युद्ध विराम भएको थियो। बीबीसीका अनुसार पश्चिम राष्ट्रहरूलाई अब रूसी सेना पूर्वी युक्रेनमा प्रवेश गर्ने बहाना पाएको बताएका छन्। पुटिनले हस्ताक्षर गरेसँगै ती क्षेत्रमा रूसी सैनिकले शान्ति क्याम्प राख्ने काम गर्ने जनाएको छ। शान्तिको नाममा रूसी सैनिकले त्यहाँ के गर्ने छन् भन्ने अहिले नै प्रश्न नभएको समाचारमा जनाइएको छ। उता रूसले आफ्नो दुई क्षेत्रलाई स्वतन्त्र राज्यको मान्यता दिएसँगै युक्रेनले कडा जवाब फर्काएको छ। युक्रेनका विदेश मन्त्री दिमित्रो कुलेवाले उनले आफूहरूको प्रमुख माग प्रतिबन्ध लगाउने रहेको उल्लेख गरेका छन्। म रूसको अवैध कदमको जवाबमा उसलाई कडा प्रतिबन्ध लगाउने माग गर्छु, सामाजिक सञ्जाल ट्विटरमा पोस्ट गर्दै उहाँले लेखेका छन्।
विखण्डनकारीको नियन्त्रणमा रहेको पूर्वी युक्रेनका दुई राज्यलाई मान्यता दिने रुसी कदमको राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटर्सले निन्दा गरेका छन्। रुसी कदमले किभको सार्वभौमसत्तामाथि उल्लङ्घन गरेको गुटर्सले बताएका छन्। महासचिवले रुसी संघको निर्णयलाई युक्रेनको क्षेत्रीय अखण्डता र सार्वभौमसत्ताको उल्लङ्घन, राष्ट्रको बरापत्रका सिद्धान्तहरूसँग असङ्गत भएको मान्नुहुन्छ। महासचिवका प्रवक्ताले जारी गरेको विज्ञप्तिमा भनिएको छ, रुसी कदमको अमेरिकाले बकवास भन्दै त्यसको निन्दा गरेको छ। रुसीले पूर्वी युक्रेनमा शान्ति स्थापनाको अभियान भनेको बकवास हो। मस्कोले विखण्डित क्षेत्रहरूलाई स्वतन्त्र रूपमा मान्यता दिनु युद्ध बहानाको एउटा अंश हो। राष्ट्रसङ्घका लागि अमेरिकी दूत लिन्डा थोम्स ग्रिनफिल्डले भनेका छन्। अमेरिकाले रुसमाथि नयाँ प्रतिबन्धहरू घोषणा गर्ने भएको छ। मस्कोको निर्णय र कदमहरूलाई लिएर अमेरिकाले रुसमाथि थप प्रतिबन्धहरू लगाउने व्हाइट हाउसबाट आएको विवरणहरूमा जनाइएको बीबीसीले उल्लेख गरेको छ। त्यस्तो घोषणाका लागि हामी साझेदारहरूसँग सहकारी गरिरहेका छौँ, एकजना प्रवक्ताले भने। राष्ट्रपति जो बाइडेनले युक्रेनको पृथकतावादी क्षेत्रमा अमेरिकी नागरिकलाई लगानी तथा व्यापार गर्न प्रतिबन्ध लगाइएका थिए। यद्यपि लुहान्स्क र डोनेस्टक मा अमेरिकी नागरिकको कारोबार खासै छैन। अब खेलकुद समाचार। शहीद स्मारक ए डिभिजन लीग फुटबल प्रतियोगिता अंतर्गत दुई विभागीय टोली नेपाल पुलिस क्लब र सशस्त्र प्रहरी बल एपीएफ बीचको खेल बराबरीमा सकिएको छ। त्रिपुरेश्वरको दशरथ रङ्गशालामा मंगलबार भएको पहिलो खेलमा पुलिस र एपीएफ बीचको खेल एक एक गोलको बराबरीमा टुङ्गिएको हो। यो बराबरीसँगै पुलिसले 12 खेलमा 12 अङ्क जोडेको छ। समान खेल खेलेको एपीएफ भने 15 अङ्क भएको छ। लिगमा 12औं चरणमा खेल चलिरहँदा विजेता र रेलिगेसनमा पर्ने टोलीहरूको टुङ्गो लागिसकेको छ। लिगको उपाधि मछिन्द्र क्लबले जितिसकेको छ भने च्यासल युथ क्लब र ब्रिगेड बोयज क्लब रेलिगेसनमा परिसकेका छन्। टाइम्स समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।